दर्शकवृन्द, तपाईलाई कार्यक्रम संविधान विशेषमा हार्दिक स्वागत छ। म ऋषिराम उपाध्याय। कार्यक्रम संविधान विशेषमा हामीले आज संविधान दिवसमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री भीमसेन दास प्रधान। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। नेपाल संविधान दिवसलाई कसरी लिनुभएको छ? अब सर्वप्रथम त सशस्त्र क्रान्तिदेखि 62 को आन्दोलनमा साथ प्राप्त शहीदहरू र त्यो आन्दोलनमा सहभागीका सम्पूर्ण आन्दोलनकारी र ती शहीदहरूमा श्रद्धा सुमन चढाउन चाहन्छु। सायद उहाँहरूले बलिदान नगरे भए आज हामी यो सङ्घीय लोकतन्त्र नेपालको संविधान जारी गर्ने अवस्थामा नपुग्ने होला। विभिन्न चरणमा आन्दोलन हो, त्यो आन्दोलनबाट प्राप्त संविधान अहिले हाम्रो माझमा छ र आज संविधान दिवस उपलक्ष्यमा सम्पूर्ण म आफ्नो व्यक्तिगत र पार्टीको तर्फबाट चाहिँ सबैलाई म हार्दिक शुभकामना दिन चाहन्छु। अब जुन उद्देश्यका साथ संविधान जारी गरिएको थियो नि, त्यो उद्देश्य प्राप्त भयो कि भएन? अब उद्देश्य त अहिले संविधान जारी भएको आज झन्डै 7 वर्ष भयो होइन। अब त्यसबिचमा 74 एउटा निर्वाचन सम्पन्न भयो, त्यसबाट नेपाल कम्युनिस्ट पार्टीको एउटा बहुमतको सरकार बन्यो, त्यसले एउटा उपलब्धि हासिल गर्यो, स्थायित्व सरकारले जनताले बहुमत दियो। तर त्यसबिचमा फेरि 3 वर्ष नहुँदै अब उहाँहरूकै पार्टीको आन्तरिक कारणले चाहिने त्यो सरकार चाहिने परमादेश आदेशबाट त्यो सरकार चल्यो र अहिले गठबन्धनको सरकार अहिले क्रियाशील छ। सरकारमा उहाँहरू अहिले चुनावको तयारीमा हुनुहुन्छ सबै पार्टीहरू। भनेपछि कार्यान्वयन त भइरहेको छ नि, भने सरकार गठन भयो होइन, संविधानको प्रत्येक धारा अनुसार गठन गर्ने, जस्तै अब प्रतिसभा गठन भयो 84 धारा प्रतिसभा गठन भयो, हाम्रो सक्यो म्याच अस्तिदेखि 1 दिनदेखि। अब मन्त्री परिषद भनेको चाहिँ अब नागरिकताकै कुरा, 10 धाराको 10 अनुसार नागरिकता विधेयकहरू हामीले प्रस्तुत गरेँ होइन, तर त्यो राष्ट्रपतिमा त विचार दिन्छन् होइन। त्यहाँ संविधान त कारण भइरहेको अवस्था खालि के भने सङ्घीय कानुनहरू जति ल्याउनु पर्ने त्यसलाई कारण क्रममा त्यसलाई चाहिँ अलिकति होइन ढिला सुस्तै भएकै छ। अहिले पनि संसद सुनाएको छ, म आफै पनि छु, म तर सङ्घीय कानुन नहुँदै त्यहाँ अप्ठ्यारो परेको छ अवस्था होइन। तर हामीले यसपालि सङ्घीय कानुन बनाएको तर्जमा गरिसक्यौँ, तर के भने अब समय नपुग्नु त्यसलाई हामीले ल्याउन सकिरहेको छैन। अब यो अवस्थामा जनतासँग जुन खालको एउटा प्रतिबद्धता थियो, अथवा संविधान जारी गरिसकेपछि 5 वर्षभित्र सबै कानुन निर्माण गरिसक्नुपर्ने अवस्था र स्थिति पनि थियो होइन, यो अवस्थामा त्यो कानुन निर्माण गर्न नसक्नु पछाडि खास कारण के देख्नुहुन्छ? यसमा यसो हो, अब हामी सबैले एउटा आशा र भरोसा गरेकै हो, नेपाल कम्युनिस्ट पार्टीले द्वितीय सरकार भन्ने अब 5 वर्षमा रहन्छ भन्ने सबै हामीमा विश्वास भन्ने, अब हामीले पनि वास्तवमा संसदभित्र अब 5 वर्ष यत्रो जनमत आएको सरकारलाई किन अप्ठ्यारो पार्नु, हामी बजेट भने एउटा चाहिँ सहमतमै कुनै किसिमको अवरोध बिना पास गरे पहिलो बजेट होइन, एसकेपी ओलीको होइन, सहयोग गरेको उहाँहरूलाई होइन। त्यसपछि अब अलिकति यसमा समस्या आयो के भने उहाँहरूले पनि काम गर्दै हुन्थ्यो, तर पार्टीको आन्तरिक झगडा कारणले चाहिँ नि बिचैमा होइन संविधान चाहिँ ड्रिल भयो होइन, संविधानलाई मास्ने किसिमको चाहिँ एउटा निरङ्कुशतन्त्री चाहिँ केपी ओलीको दिमाग हाबी हो उहाँको होइन, र पार्टीमा उहाँले चाहिँ आफू नै साथीभाइले सहमतमा ल्याउन सकेन र त्यो कारणले पहिलो चाहिँ नि अब हामीले पुसमा विघटन गऱ्यौँ होइन, अथवा पछि फेरि जेएसमा भयो, दुईपटक विघटन गऱ्यो नि। त्यसबिचमा त धेरै काम हुनै सकेन होइन, संसदै रहेन, त्यहाँ विधेयक ल्याउनु त कुरै भएन। त्यो बिचमा त पछि ल्याउँदाखेरि पनि झन्डै झन् 3 महिना चाहिँ उहाँले अपरोध गर्नु भएन है नारेबाजी बिचमा होइन। पछि हामीले एमसी चाहिँ नारेबाजी बिचमा चाहिने होइन बहुमत प्रणालीबाट पास गरे, अनि विधेयक ल्याउनु त कुरै भएन त्यसबिचमा कानुनहरू ल्याउने होइन, त्यसले चाहिँ अप्ठ्यारो पारेको अवस्था थियो। र अहिले वास्तव हाम्रो सरकार यो गठबन्धन सरकार चाहिँ 14 महिना भयो, 14 महिना अहिलेसम्म केपी ओली ल्याएको केही केही विधेयकहरू र अहिले हामीले ल्याएको विधेयक झन् चाहिँ 102 विधेयकहरू त्यहाँ दर्ता थियो सचिवालयमा सरकारतर्फबाट चाहिँ, त्यसमा 5 विधेयक त हामीले पारित नै गरेँ होइन, अरू विधेयकहरू चाहिँ अब अहिले स्थगन अवस्थामा छ। अब संसद चाहिँ अब सायद अब मङ्सिरको 4 गतेपछि ती विधेयकहरू फेरि चाहिँ निष्क्रिय व्यवस्था फेरि पूर्ण चाहिँ समिति मार्फत ल्याउने होला। अब यो संविधान जारी हुँदाखेरि अथवा सङ्घीय लोकतान्त्रिक सङ्घीय गणतन्त्रको जुन अवस्थासम्म आइपुग्दाखेरि छ नि, जनताका लागि काम गर्ने, देशको विकास र हितका लागि काम गर्छौँ भने राजनीतिक दलहरू होइन, तर खालि सत्तामा कसरी पुग्ने, एउटाले अर्कोलाई कसरी गाली गर्ने भन्ने कुरामा मात्रै दलहरूले यो 5 वर्षको अवधि बिताए होइन, यसले गर्दा आम नागरिकको मानसिकतामा के परेको देखिन्छ भने नि, राजनीतिक दलहरू खालि आफ्नो स्वार्थ पुरा गर्नका लागि मात्रै, आफू र आफ्नाका लागि
हित र भलाइका निम्ति मात्रै, जनताका काम गर्नका निम्ति उद्यत भएनन्। व्यवस्था त परिवर्तन भयो तर नेतृत्वको व्यवहार परिवर्तन भएन भन्ने गुनासो पनि छ। अब त्यसमा त्यसमा यही के कुरा यसमा यहाँले भनेछ, त्यसमा के जनताले त्यही कुरा महसुस गरेको अवस्थामा छ अहिले, होइन? र त्यसको ज्वलन्त उदाहरण भनेको चाहिँ नि पार्टीप्रति एउटा नकारात्मक सोच चाहिँ नि विकसित भयो भन्ने कुराको उदाहरण भनेको बालनी शाहको निर्वाचित पनि हो, उहाँको निर्वाचन पनि हो, होइन? जुन कुरा हामीले एक्सपेक्ट गरेकै थिएन। यो कुरा चाहिँ पार्टीका नेताहरूले, सरकारमा र पार्टीका नेतृत्वमा बस्ने नेताहरूले चाहिँ नि हेका राख्नुपर्छ, होइन? हेका राख्न सकेन भने व्यवस्थाप्रति वितृष्णा पैदा, अझ विशेष गरी युवाहरूमा चाहिँ नि त्यो पृष्ठ भइरहेछ अहिले, होइन? अब पलायन हुने, विदेशमा काम नपाउने, रोजगार नपाउने, यी सबै कुरा मैले अघि भने अलिकति के स्थिर सरकारको लागि दिएको मत चाहिँ नि बिचैमा तुयो, होइन? त्यसबिचमा चाहिँ उहाँहरू एउटा भिजन पनि ल्याएको, सपना पनि बाँडेको केपी ओलीजीले, होइन? अब त्यो 5 वर्ष के भयो, कमसेकम एउटा संस्था रूपमा चाहिँ नि सिस्टम अगाडि बढ्थ्यो। त्यो नै सबभन्दा यसपछि घातक चाहिँ नै भयो कि जनताको लागि चाहिँ, होइन? झगडा गऱ्यो पार्टीमा, बहुमत दिएको पनि आफ्नै साथीबिच झगडा चाहिँ मिलाउन सकेन। अहिले गठबन्धन पनि सिटको बाँडफाँडको चाहिने एकदम सकस भइरहेको अवस्था छ। यो त हामी सबैले हेरेका छौँ नि, यी कुराहरू छन्। यी कुराले चिर्न सकेन भने अब आउने निर्वाचनमा पनि परिणाम सन्तुष्ट नहुनु सक्छ पार्टीहरूलाई चाहिँ, होइन? अस्ति बाबुरामजीले आफैले भन्नु, उहाँ त पुरानो भएपछि पार्टीले बोल्नु भने यसपालि धेरै चाहिँ पुरानो अनुहार चाहिँ हामी नभेट्नु पनि सक्छौँ पार्टीमा, संसदभित्र। अनि त्यो त विश्लेषण भइरहेको छ नि, तपाईँको विश्लेषण म पनि त्यसमा सहमत छु, होइन? त्यस कारण चाहिँ अब काम त नभएको होइन, तर जुन स्पिडमा जनताको लागि गर्नुपर्ने कामहरू, होइन? अब बजेटमै पास गरे पनि कति दिनसम्म हामी अपरोड भयो, होइन? अर्थमन्त्रीकै चाहिँ राजनीति अवस्था आयो भनेपछि संसदभित्र पनि त्यो सहज वातावरण हुन सकेन, होइन? पार्टीले एक अर्का आरोप लगाउने र एउटा चाहिँ जसरी पहिले हामीले सहमति आधारमा चुच्चे नक्सा पास गरे नि, राष्ट्रिय एउटा एकताको एउटा माहौल खडा भयो नि त्यहाँ, होइन? अब एमसीमा पनि भन्नु एउटा मौन स्वीकृति एमआलए दियो नि, होइन? त्यसै जाँदाखेरि चाहिँ काम गर्न सक्ने, तर के भने प्रतिबद्ध जहिले पनि नकारात्मक स्वर आएर संसद अवरोध गर्दाखेरि चाहिँ नि हामीले जुन जनतालाई एउटा चाहिँ दुइटै विशेष पार्टी भनेको अब नेपाल कम्युनिस्ट पार्टी, नेपाल काङ्ग्रेस नै हो, होइन? जनता माझमा चाहिँ नि 48 सालले यहाँसम्म आउँदाखेरि जनताले विश्वास गरेको पार्टी भनौँ, अहिले माओवादी त 62-64 आएको, उहाँको त अझै पनि विश्वास चाहिँ नि लिनु बाँकी नै छ, होइन? 64मा एकचोटि उहाँले हामीले जनताले साथ दियो त त्यसलाई त्यसले पनि बगरा राख्न सकेन नि, होइन? त्यो पनि विजयमा तोयो भनेपछि हाममा केही न केही नेतृत्वमा चाहिँ गल्ती चाहिँ नि अलिकति छ नै छ त्यो कुरामा चाहिँ। न किन यी चाहिँ म अस्ति चाहिँ बन्द आएँ त भने मैले सत्ताकै बढी चाहिँ नि चलखेलमा चाहिँ अलिकति त्यो देखियो कि, होइन? सत्ता अहिले पनि अब गठबन्धन भनेकै सरकारमा कसरी जाने त अब भोलि बहुमत आउनु सक्छ सरकारमा जानु सकेन, सरकार नगइकन फेरि आफ्नो कार्यक्रम चाहिँ लागू गर्न सकिँदैन। पहिले त सरकारमा गए पनि घोषणा पत्र अनुसार जनताले आफूले प्रतिबद्ध जाहेर गरेको कुरा लागू गर्ने हो नि, तर त्यसबिचमा चाहिँ धेरै चाहिँ सरकार बिचमा तुएको अवस्था चाहिँ जनताको चाहना अनुसार चाहिँ गर्न नसकेको हो यसपालि चाहिँ। अब यो गठबन्धन छ नि, होइन? यो गठबन्धनको परिकल्पना यसरी सत्ता चलाउने कुरा अनि बिचैमा सत्ता ढलाउने अथवा आफ्नो तरिकाले पार्टीहरूले राजनीति आफ्नो तरिकाले निर्माण गर्ने कुरा त संविधानले परिकल्पना गरेका छैन। अब त्यो परिकल्पनै नगरेको कुराको अभ्यास त नेपालको सबैभन्दा पुरानो पार्टी हौ नेपाली काङ्ग्रेस भन्नुहुन्छ तपाईँहरू, होइन? अब त्यहीँबाट सुरु भएको छ नि त, यसलाई चाहिँ चिरेर आफ्नो आफ्नो पार्टी फरक फरक तरिकाले जनतामा जान सक्ने हिम्मत पनि त काङ्ग्रेसले पछिल्लो चरणमा देखाएन। अब यसमा त जुन पहिलो विघटन भयो केपी ओलीले, होइन, पुसमा जुन 5 गते विघटन गर्नुभयो उहाँले, त्यो बेला हाम्रो पार्टी सभापति चुनावको पछिमा छ र उहाँले ठाउँ ठाउँमा स्टेटमेन्ट दिनुभयो चुनावको क्यालेन्डर किन निकालेको निर्वाचनले भनेर, उहाँ प्रश्न पछिमा थियो। तर हाम्रो पार्टीमा के छलफल भयो भने केपी ओलीको नेतृत्वले चुनाव भयो भने यसले चुनावको परिणाम चाहिँ नि राम्रो हुँदैन, यो धाँधली सहितको चुनाव हुन्छ र मुलुकमा फेरि द्वन्द्वमा जान सक्छ, यसले संविधानलाई धेरैले गरेको छ, पहिले संविधान जोगाउनु पर्यो, यसले त संविधानकै धारा मिचेर चाहिँ विघटन गर्यो, कुनै किसिमको त्यहाँ पार्लियामेन्टमा बैठकै नबोलाइकन बहुमत प्रणाली पनि नगरिकन भनेपछि त्यसमा चाहिँ धेरै साथीको सहमत भयो, पछि केन्द्रीय कार्य समितिले ल त्यसपछि आन्दोलनमा जाने भन्ने निर्णय भयो र आन्दोलनमा हामी गयौँ र त्यसपछिमा फेरि चाहिने त्यसलाई चाहिँ फेरि अदालतले रिजिस्टर गरिदियो सम्मानित अदालतले, फेरि अर्को पटक उहाँले चाहिँ फेरि जेठ 8 गते चाहिँ फेरि गर्नुभयो उहाँले चाहिँ, होइन, विघटन। त्यसमा त सबै पार्टी उहाँकै पार्टीका साथीहरू मार्ग मान्ने भयो, प्रचण्ड सबै चाहिने हाम्रै पार्टी साथीहरू तपाईँले नेतृत्व लिनु पऱ्यो सरकारको भएन यो चाहिँ, होइन,
भनेर आन्दोलनको नेतृत्व पनि उहाँले लिनुभयो, सरकार नेतृत्व लिनुपऱ्यो, आग्रह अनुरोध दिने भएपछि अनि हाम्रो पार्टीसँग तयार भएको हेर्नुहोस् है। त्यसपछि आन्दोलन झर्कन्द गयो र त्यसमा तपाईँहरूको चाहिँ बारका साथीले पनि साथ दिनुभयो होइन, पत्रकार आम नागरिक समाज सबै त्यो घटनाको विरुद्धमा चाहिँ त्यसको चाहिँ विरुद्धमा जनता सडकमा ओर्ल्यो भने पछि चाहिँ नि परमादेश जारी भयो र त्यहाँ झन्डै झन्डै चाहिँ नि कति 22 उहाँकै पार्टीले हस्ताक्षर सहित गरेर होइन राष्ट्रपति काम पनि थियो त्यसलाई चाहिँ कारणपछि हामी पुरा परमादेशको लागि गए भनेपछि त यसरी चाहिँ नि भयो नि होइन। त्यसबिचमा चाहिँ नि त्यही कारणले पनि भन्न अब यो चाहिँ हामीले गर्न सकेको हो। अब यो संविधानको रक्षाको कुरा गर्नुभएको छ नि तपाईँले, यो गठबन्धन त्यही हो संविधान रक्षाको लागि पहिले त अब त्यो संविधानको रक्षाको विषय एकैछिन ल, संविधानको रक्षाको विषय तपाईँले उठाउनु भएको छ नि। अब हिजकै घटनाक्रम हेर्ने हो भने प्रधान न्यायाधीशलाई घरमै नजरबन्द गरेको छ तपाईँको गठबन्धनको सरकारले, अब देशको न्यायालयको प्रमुखलाई घरमै नजरबन्द गर्ने अवस्था र स्थितिमा ल्याउनु भनेको तपाईँहरूले कहाँनिर संविधानको रक्षा गर्नुभयो, कहाँनिर मानव सरकारले चाहिने देश र जनताले तपाईँहरूलाई पत्याउने ठाउँ कहाँनिर? सामान्य प्रधान न्यायाधीश चाहिने एउटा चाहिने त्यो पदमा पुगेको सामान्य व्यक्ति हुनुहुन्छ र उहाँले जुन स्टेटमेन्ट जारी गर्यो म चाहिँ अब सर्वोच्च अदालतमा जान्छु भनेर होइन, र उहाँको सुझाव कसरी दिन्छ त्यहाँ फेरि बारको साथले हामी गेटैमा रोक्छौँ भने छ एउटा मुठभेटको अवस्था आउने भयो भने त्यहाँ उहाँले चाहिँ जस्तै चाहिँ हाउस अरेस्ट होइन नि उहाँले के भने बाहिर आउनु रोकेको होइन, भोलि उहाँ कथन गरेर त्यहाँ गयो भने त दुर्घटना हुनसक्छ, त्यसको परिणाम जे पनि हुनसक्छ होइन, मुठ फेर्नु सक्छ। एउटा सम्मानित अदालतको चाहिँ प्रधान न्यायाधीश अहिले आरोपी भएछ उहाँले ला भने त्यसलाई त एउटा सुरक्षा दृष्टिकोणलाई पनि बचाउनु त पऱ्यो नि होइन, कुनै मान्छे चाहिँ बौलाएर पानीमा हाम फाल्छ पोखरामा हाम फाल दिनु भएन नि, देख्ने मान्छे रोक्नु पऱ्यो नि। अहिले के छ भने प्रधानमन्त्रीको स्टेटमेन्टले गर्दाखेरि उहाँको सूचनाले चाहिँ त्यहाँ सूचना निकाय पठाएको सरकारले। अब त्यहाँनिर त्यही निलम्बित प्रधान न्यायाधीश चुलेन शमशेर जबहराले जुन महाभियोग सिफारिस समितिमा दिएको बयान छ नि, त्यो बयान हेर्दाखेरि त यो गठबन्धनको सरकारले स्वच्छ र स्वतन्त्र न्यायपालिकालाई आफ्नो घर चुलो चौको झैँ प्रयोग गर्न लागेको भन्ने अवस्था र स्थिति देखिन्छ नि, त्यसरी न्यायालयलाई त्यसरी चलाउन मिल्छ? सरकारले प्रयोगको प्रयास गर्छ, त्यो न्यायाधीशहरू चाहिँ त्यसबाट मुक्त हुनु पऱ्यो नि। अनि सरकारले स्वच्छ र स्वतन्त्र न्याय तपाईँले मैले भने तपाईँ चाहिँ एउटा स्वाभिमान छ भने मैले तपाईँ जति इन्फ्लुएन्स गरेँ तपाईँ मान्नुहुन्न, तपाईँ करप्ट छ भने तपाईँ चाहिँ बिग्नुहुन्छ भनेपछि सरकारले त प्रयास गर्ला इन्फ्लुएन्स गर्नु खोज्छ होइन नियुक्तिहरूमा पनि, तर त्यहाँका न्याय संवैधानिक परिषदहरू भयो होइन न्याय परिषदहरू त स्वतन्त्र रूपमा चाहिँ हामी स्वतन्त्र छौँ भन्ने हिसाबमा रहनु पऱ्यो नि। अनि व्यक्ति खराब भएपछि न्यायपालिका चाहिँ अलिक बदनाम भयो होइन, चोलेनी शमशेरले राम्रो काम गरे भए त न्यायपालिका चाहिँ ध्वस्त हुने थियो नि। मैले त उहाँले संसद सुनाए समय म आफै त्यहाँ सदस्य थिएँ र त्यहाँ 9 मुद्दा थियो उहाँको हेर्नुहोस् है चोलेनी शमशेरको होइन, 9 मुद्दामा चाहिँ नि यति उहाँमाथि आक्रमण भयो विशेष गरी वामपन्थी साथीहरूले होइन, हामी चारजना थिएँ, चारजना म एकजना पुष्प पोसा ज्ञानबाग कार्की र हाम्रो चाहिने हाम्रो ऊ चाहिने चारजना थियौँ हामी होइन, अझ विशेष चाहिँ योगेश भट्टराई त्यो बेला केपी ओलीको विरोधमा थियौँ उहाँ होइन, यति निम्न स्तरमा चाहिँ उहाँले आक्रमण गरे 9 मुद्दा भ्रष्टाचारदेखि लिएर त्यो छपैया पोखरीको वीरगन्जको त्यो मासिएको त्यसको चाहिने अदालत निर्णय गरेको होइन एनसिएल कुराहरू होइन सबै कुरा थियो, उहाँले एकदम लाज मनुष्यबाट त्यहाँ आक्रमण रहेको हेर्नुहोस् है। तर के भने अब तपाईँले भने जस्तै अब उहाँ त हुने पक्का छ बहुमत त फेरि अब त्यहाँ व्हिप जारी नगरे पनि प्रधानमन्त्रीले आरएस दिएको होला नि त्यसलाई पास गरिदियो भनेर होइन, हामी त चाहिँ बहुमत चारजना र त्यहाँ मैले उहाँले त्यो सबै कुरा मलाई नै लाज भयो कि त्यो कुरा सुन्दाखेरि होइन, एउटा सम्मानित अदालतको प्रधान न्यायाधीशमा प्रश्न जुन तरिकाबाट गऱ्यो नि त्यहाँ उहाँले त्यो चाहिँ मैले पाच्य भएन कि, म एउटा बौद्धिक समुदायबाट चाहिँ प्राधिक पेसा आएको मैले त्यति त्यो पाच्य भएन कि त्यो शब्दहरू होइन उहाँले राखेको। अनि मैले लास्टमा उहाँलाई के भन्यो भने मैले धेरै लामो पनि कुरा हरेन, म यो मुद्दामा 9 तपाईँको यो भ्रष्टाचार सम्बन्धी मुद्दा छ यो चाहिँ आरोपित चाहिने होइन यो मुद्दाहरू छ यहाँ चाहिँ उज्रु परेछ त्यसभित्रमा पस्नै चाहन्न म होइन, यो तपाईँले आफ्नो आत्माले सोध्नुहोस् तपाईँले ठिक गरेको कि बेठिक गरेको, आत्माले तपाईँ छकाउनु सक्नुहुन्न, आत्माले त मान्दैन बदमास त बदमासै भन्छ हाम्रो राम्रै भन्छ। अब गिजाबाबु पनि उहाँको पनि जीवन कुत्रार्थमा आएर उहाँ सफल हुनुभयो होइन, उहाँले पनि धेरै आरोप ल्याएको थियो पहिला उहाँ प्राण जुन्दाखेरि, तर जीवनको उत्तरार्थ पुगेपछि उहाँ चाहिँ राष्ट्राध्यक्ष बन्नुभयो वामपन्थीहरूको नेता पनि बन्नुभयो होइन, यो उहाँले चाहिँ एउटा आफ्नो जीवनको उचाइमा पुगेर होइन उहाँले जानुभयो होइन, आखिर लानु के छ तपाईँको नाम लाने हो, तपाईँले मेरो शुभकामना छ नाम कमाउनुहोस् दाम नकमाउनुहोस् भनेर मैले उहाँले त्यो रिकर्डेड छ त्यो संसद सुनाइमा, त्यसपछि उहाँ उता त हेर्न सक्नुभयो अर्को साइडमा
मैदा साइन बसिरहेको थिएँ, उहाँले के भन्नुभयो भने, उहाँले यदि तपाईँले चाहिँ प्रधान न्यायाधीश पदमा अनुमोदन गरिदिनु भयो म चाहिँ मेरो अनुहारमा कालो पोटेर म यो ठाउँमा निस्कन चाहँदिन, म निस्किँदिनँ भन्नुभयो कि। अनि मैले फेरि उहाँलाई ल यही तपाईँको उद्देश्य थियो ल तपाईँले मेरो शुभकामना छ भनेर धन्यवाद भने होइन। अब त्यसरी बोलेको व्यक्ति त्यहाँ पुग्दाखेरि त के भयो हेर्नुहोस् त, धेरै कुरा आयो नि उहाँको चाहिँ मुद्दा, कतिवटा चाहिँ तपाईँको बारले चाहिँ आरोप लगाएको छ उहाँलाई होइन, ती सबै कुरा हामीले सुनेछौँ। भनेपछि उहाँले अनि उहाँले पनि त राजनीतिक पार्टी, अब तपाईँ त्यही सिफारिस समितिमा बसेर बयान लिएको भएर उहाँले पनि त भन्नुभएको छ नि, फेरि बारको कुरालाई पनि उहाँले उठाउनु भएको छ, प्रश्न चिन्ह खडा गर्नुभएको छ, बार र सरकारमा सम्मिलित दलहरूले न्यायालयलाई अस्तित्व समाप्त गर्ने गरी मिलेर एकजुट भएर लाग्नुभयो, त्यो हिसाबले थेग्न नसक्ने अवस्थामा म पुगेँ भन्ने नि त उहाँको पनि त भनाइ छ नि। होइन त्यो त मैले अघि नै भने नि, त्यहाँ बस्ने न्यायाधीश उहाँ मात्रै होइन, होइन त्यो न्यायालय बिगार्नमा सरकारले प्रभाव पार्न खोला, आफ्नो अनुकूल निर्णय गर्न खोला, तर त्यो निर्णय गराउने काम त उहाँहरूको हो नि, उहाँ प्रभावित हुनु होइन। सरकार भनेको अभिभावक होइन, राज्य सरकार न्यायालय त हामीले त भन्नु संविधानकै एउटा व्यवस्था भयो, अभिभावकले अभिभावकीय भूमिका सही तरिकाले वैज्ञानिक रूपमा तरिकाले भूमिका चाहिँ निभाउनु पर्छ। न्यायालय स्वतन्त्र न्यायालय भनेको नि, उहाँले स्वतन्त्र राख्न सक्नु भएन नि होइन, त्यसको सुरुवात चोलेन शमशेरबाट नै भयो, उहाँले पनि सरकारले प्रभाव पार्नु छैन ल तपाईँको निर्णय म कारण गर्छु, मेरो एउटा मान्छे मन्त्री राखिदिनु भन्नुभयो, त्यही त भनेको होला नि, न त्यो मन्त्री कहाँबाट आयो, बाहिर त आयो, गिभेन्टीको कुरा भयो नि होइन। त्यस कारण चाहिँ बढी दोषी चाहिँ न्यायपालिका, हामीले स्वतन्त्र भयो, आखिर हामीले न्याय कहाँ भयो, सरकारले मैले अन्याय गरेको गुहार्ने ठाउँ न्यायालय हो नि, सरकार अन्याय गर्न सक्छ, त्यसै ह्युमेन राइट चाहिएको छ, मानवाधिकार चाहिएको नि, ऊ सत्ता निरङ्कुश पनि हुनसक्छ, उसले सबै प्रभाव पार्नु पनि सक्छ, तर ती निकायहरू चाहिँ नि एकदम आफ्नो अभ्यस्त उद्देश्यले बस्न सक्नु पर्यो भन्ने मेरो भने कि, अनि पर्यो चाहिँ भन्ने, अनि फेरि दबाब चाहिँ दिइराख्ने, दबाब दबाब दिने सरकारले, सरकारले मानव अधिकार उल्लङ्घन गर्छ होइन, नचाहिने मान्छे जेलमा के फसाउँछ होइन, तर त्यसलाई रोक्ने भनेको त न्यायालय हो नि, न्यायालय चाहिँ नि लेनदेनमा बिग्नु भएन नि, त्यो बिग्ने कुरा देखियो यसपालि, त्यसैले चाहिँ उहाँमाथि तपाईँले नै लाग्नु हो, सरकार त मौन बसेको नि नछौँ न्यायालयलाई भनेर, चुप लाएर बसेको कति महिना, कराउनु भयो सबै, कहीँ चाहिँ टेपी ओली घरमा गुहार छ, कहिले चाहिँ प्रधानमन्त्री शेरबहादुर अफिसमा गुहार छ होइन, भनेपछि त्यो दबाब चाहिँ जुन छ, जो नागरिक समाजको दबाब, बारको दबाब, आखिर त एउटा मान्छे चाहिँ नि सबै मान्छे खराब हुन सक्दैन नि, त्यत्रो तपाईँ अर्गनाइजेसन त खराब हुन सक्दैन नि, तपाईँले उठाएको कुरा झेल्नु होला नि, त्यही हिसाबले यो एउटा मान्छे व्यक्ति खराब भन्ने कुरा त प्रमाणित भएपछि अनि हामीले 25% चाहिँ सिग्नेचर गरेर उहाँले महाभियोग प्रस्ताव लगाएको, ताकि ऊ त्यहाँबाट निस्कियो, ऊ राइन पनि गरेन, अदालतमा चलन दिएन, जनताको त्यहाँ त्यत्रो मुद्दाहरू छन् होइन, पुरा ठप्प भयो नि, त्यसलाई चाहिँ कारण गर्नलाई कम छ, यसलाई आएर खन्डकाइदिएपछि अदालत आफ्नो स्मृति चल्छ, चलि पनि रहेको छ अहिले त होइन। अब तर के भने हामीलाई हामीलाई थाहा छ नि, हामीसँग दुइटै बम्बर छैन भनेर होइन, एमाले साथ दिएमा उहाँले महाभियोग चाहिँ आएर प्रमाणित हुने हो। अनि तपाईँको पार्टी छ नि प्रधान न्यायाधीशलाई महाभियोग लगाएर महाभियोग खल्तीमा राखेर निधाएर बस्यो, जब संसदको कार्यकाल बाँकी थियो नि निधाएर बस्ने, अब अन्तिममा संसदको कार्यकाल सकिन्छ भन्ने अवस्थामा त्यो प्रक्रिया सुरु गरेर यसरी एउटा यस्तो खालको अन्यलको स्थिति यो सरकारले सिर्जना गर्यो भन्ने छ नि होइन। न्यायालय जुन न्यायालयको प्रमुख न्यायालयले पाउनु पर्थ्यो त्यो छैन होइन, अब महाभियोग सिफारिस गरेको छ त्यसमा एमालेको समर्थन छैन, दुई तिहाई चाहिने हो, त्यो पुगेन तपाईँहरू भन्नुभएको छ होइन। अब यो स्थितिमा हिजो बेलुका अथवा आज बिहानसम्मको स्थिति हेर्दा निकै अत्यास लाग्दो होइन, अब आज 21औं शताब्दी, यति धेरै परिवर्तन, यति धेरै निकास विकास, यति धेरै उथलपुथल भएको छ क्या संसार, आज त्यो उचाइमा पुगेको बेलामा हामी सधैँ लुछाचुँडी झगडा होइन, एउटाले अर्कोलाई खुट्टा तान्ने, एउटाले अर्कोलाई गाली गलोज गर्ने त्यो अवस्था र स्थितिमा पुगेका छौँ। अबको न्यायालय अथवा अबको यो देश र संविधानको जुन मस्कत छ नि, संविधानले जुन कुरा निर्देश गरेको छ, संविधानमा तपाईँहरूले संविधान निर्माण गर्ने बेलामा जुन जुन कुरा उल्लेख गर्नुभएको छ नि, ती कुराहरू त्यहाँसम्म पुग्न सक्ने अवस्था छ त होइन। त्यसमा अब हामीले वास्तवमा तपाईँ जुन चाहिँ निधाएर बस्यो भने नि त्यो निर्णय अवस्था चाहिँ नै प्रतिपक्षले ल्याइदियो त्यहाँ होइन, अब संसद अपलोड गर्ने, त्यसले छलफल गर्न नदिने होइन, हरेक कुराहरू चाहिँ नाराबाजीको बिचमा होइन, त्यसले चाहिँ काम गर्न सकेन। अब त्यस बिचमा फेरि चाहिँ के भने, अब अलिकति चाहिँ यो कोभिडले पनि बिचमा धेरै समस्या गऱ्यो होइन, त्यो कारणले चाहिँ स्मुथली त्यहाँ जान सकेन होइन, र पछि चाहिँ अब के भने त्यो मुद्दा हालेपछि त्यसले प्रक्रियामा लानु पऱ्यो नि होइन,
फास्ट ट्र्याकमा सकिन्छ भनेर 2 महिना बाँकी थियो त्यो जब हामी त्यो प्रोसेस गऱ्यौँ अब दर्ता हामी पहिले गरिसकेको होइन अनि 2 महिना सकिन्छ हिसाबमा चाहिँ नि ट्राई गरेर त्यसलाई फेरि सरकारले चाहिँ नि अब यसलाई टुङ्ग्याउनु भनेर पछि लास्टमा अब संसद म्यारेज सकिलाएपछि फागुनसम्म तान्न सकिन्छ परमादेशले 5 वर्ष भनेछ भने हिसाबमा त्यो पनि उहाँले त्यो ऐन ल्याउनु भयो कानुन मन्त्रीले होइन यसलाई चाहिँ 5 यसको अवधि कति छ संसदको होइन भनेपछि यो 5 वर्ष भनेपछि हामीले जुन रूपमा शपथ ग्रहण गऱ्यौँ त्यो दिनसम्म टोकन हिसाबमा त्यो ऐन पनि ल्याउनु भयो तर त्यसको फेरि बाहिर धेरै रियाक्सन भयो होइन अब भत्ता खान लाग्यो के भन्ने स्किममा आइसकेपछि स्वयं प्रारम्भ आफूले चाहिँ कानुन मन्त्रीले बोलाएर विड्रो गर्नुपर्थ्यो होइन भने सरकारले क्याप्सन गरेको यसलाई चाहिँ अब त्यहाँ रहेर कमसेकम चाहिँ अब एमाले 7 दिए नदिए पनि प्रक्रियामा चाहिँ टुङ्ग्याइदिउँ यसलाई भन्ने हिसाबमा होइन त्यो चाहिँ के भन्यो यो विभिन्न कारणले ठ्याक्कै त्यो भएन अब कमसेकम चाहिँ अलि 1 गतेभित्र रिपोर्ट त बुझाएन नि त्यो समितिले होइन उहाँमाथि लागेको आरोप चाहिँ लेखेको थिएन यत्रो धब्बु रिपोर्ट बुझाएछ अब त्यो सचिवालयमा चाहिँ छ त्यहाँ अब अर्को अधिवेशन आइसक्यो भने त्यसलाई फेरि त्यो किताब त्यो अधिवेशन त्यो रिपोर्ट चाहिँ खोलिन्छ त्यहाँ होइन त्यस कारण अब प्रधान न्याय स्वयंले पनि सोच्नुपर्ने नि ए म चाहिँ नि किन यो किसिमको जिद्दी गरेर त्यहाँ जाने होइन अब लगाइसकेपछि त उहाँले त अझ के भने मैले थाहा छैन मलाई एक दिन चाहिँ नि हाम्रो अहिलेको प्रधान न्यायाधीश चाहिँ नि फोन गरेको थिएँ मैले होइन उहाँले उहाँ चाहिँ नि पहिले चिनेको मैले होइन अनि कहाँ बस्नुहुन्छ भने म त आफ्नै घरमा भन्नुभयो ए तपाईँ प्रधान न्यायाधीश क्वार्टरमा होइन भने होइन अब क्वार्टरमा छोडेको रहेछ अब हिजो मात्र सबै जनता थाहा पाऊ उहाँको क्वार्टरमै रहेछ सबै कुरा होइन अब कमसेकम चाहिँ नि एउटा नैतिक बाणले के गर्छ भने कुनै चाहिँ आरोप लिएपछि त्यो सबै सुविधाहरू आफैले छोड्यो भने त्यो राम्रो पनि हुन्छ कि तर उहाँ चाहिँ अलिकति जिडिवाल रहेछ मैले देखेको थिएँ होइन अब त्यो कन्फ्रन्टेसन अवस्था नल्याउने पनि सरकारले केही कदम हिजो गर्यो त्यसले अलिकति के भने राम्रो बाथरुम त भइरहेको छैन होइन अब मैले पो त्यो कुरा भने तर जनताले बुझ्ने भाषा अर्कै होला अनि राष्ट्रिय मानवाधिकार आयोगले राष्ट्रिय मानव अधिकारले उहाँले चाहिँ मलाई यसरी चाहिँ मेरो अधिकार हन्नु भयो होइन मेरो व्यक्तिगत स्वतन्त्र हन्नु भयो म हिन्दु र हन्नु भनेर उसले दिने कुरा भने त्यस कारण चाहिँ उहाँले पनि त्यो के कारण भन्ने कुरा अब मानव अधिकारले सरकारले ध्यान रक्षा गरेको छ अब सायद केही दिनपछि त्यो पनि अब मानव अधिकारको कुरालाई पनि सरकारले चाहिँ निश्चित रूपमा चाहिँ ध्यानमा राखेर अगाडि बढ्छ मलाई लाग्छ अब न्यायालयलाई यसरी नै नेतृत्वविहीन तरिकाले तपाईँहरूले मङ्सिर 4 भन्दा पछिसम्म नेतृत्वविहीन त भइदिनु त छ नि त्यहाँ अब कायम प्राण न्यायाधीश हुनुभयो होइन अब उहाँको निर्णय फुल न्यायाधीश भन्ने पनि कुरा आएन होइन त्यसपछि उहाँको तम सकेपछि त होइन अब त्यो बिचमा चाहिँ अब सायद चाहिँ लिङरिङ हुँदै अब हाम्रो सामान्य प्राण न्यायाधीश टोल्ने शमशेर राणाजीको पनि तम सकिन्छ अनि दिपक राजी कार्की पनि उहाँको तम सकिन्छ अनि पछि त अर्को न्यायाधीश त आइहाल्छ नि अब न्यायालयले कमसेकम एउटा बाटो त देखायो नि है ठिक ठाउँमा रह्यो भनेर होइन बार पनि वाचदोकमा रह्यो न्यायालय पनि थाहा पायो अब हामी चाहिँ यसरी चाहिँ गयो भने डुब्छ होइन बदनाम पनि हुन्छ भनेको अब कहाँ चाहिँ न्यायाधीश चाहिँ स्वतन्त्र रूपमा निर्भीक रूपमा कुनै शक्तिको डर भर न त्रास र कहीँपट्टिमा भ्रष्टाचार गर्न नहुने पनि स्वतन्त्र न्यायालय चलाउनु पऱ्यो अनि मात्र यो देशले चाहिँ मुक्ति पाउँछ जनताले अब फेरि यहाँनिर अर्को कुरा के देखिन्छ भने नि तपाईँको त्यही न्यायाधीश हटाउने प्रक्रिया र त्यही प्रधान न्यायाधीशलाई महाभियोग लाउने प्रक्रिया पछि नेपालको न्यायालयमा जुन जुन व्यक्तिहरू प्रधान न्यायाधीशका विरुद्धमा उत्रिनु भयो नि उहाँहरूले सामान्यतया के भनेको सुनिन्छ भने आम नागरिकहरूले गुनासो के छ भने हामीसँग यस्तो ल्याकत छ कि हामीले चाह्यौँ भने प्रधान न्यायाधीश हटाउन सक्छौँ भोलि तपाईँहरूले राजनीतिक मुद्दा त्यही तरिकाले लाने होइन त्यही तरिकाले लैजाने हो भने जनताले न्याय पाउने अथवा जसको राजनीतिमा पहुँच छैन जसको न्यायालयसम्म पहुँच छैन भन्ने व्यक्तिले न्याय पाउने अवस्था रहन्छ त त्यसैले त न्यायालय लथालिङ छ भनेको त्यहाँ व्यक्ति विशेष चाहिँ आफ्नो स्वार्थमा आफूलाई केन्द्रबिन्दु बनाएर चाहिँ काम गर्न थालेपछि न्यायालय चाहिँ ध्वस्त भयो स्वतन्त्र न्यायालयको परिभाषा त्यो त होइन नि हामी विदेशको न्यायालय पनि हेर्छौँ नि सरकार दबाउले स्थान लिइरहेको हुन्छ नि होइन हामी कहाँ चाहिँ अलिक विचलन आयो यो किन विचलन आयो भने विभिन्न पोलिटिकल पार्टीको सिफारिसमा क्याडरलाई न्यायाधीश बनाउन थालेपछि ऊ त्यो चाहिँ पार्टीप्रति चाहिँ वफादार हुन थाल्यो क्याडरलाई न्यायाधीश बनाउनु त होइन नि होइन बनाएको छ नि अब नाम किन लिन तपाईँ पनि थाहा छ कुन कुन क्याडर आएछ भनेर होइन विभिन्न पार्टीबाट क्याडर भएको मान्छे पनि आएछ अब हुन त राष्ट्रपति पनि क्याडर हो तर त्यहाँ छोड्नुपर्छ उसले त्यहाँ राष्ट्रपति भइसकेपछि पार्टी मेम्बर छोड्नुपर्छ नि होइन अब क्याडर ल्याएपछि के हुन्छ भने मैले भनेको थिएँ एकजना अब एमालेको सांसद भइसकेको मान्छे न्यायाधीश हुँदा मिल्छ सांसद भइसकेको मान्छे होइन व्यवस्थापिकामा सांसद भएर खेलेको मान्छे अहिले चाहिँ नि प्रधानमन्त्री प्रधान न्यायाधीश रोलकोमा छ अहिले
त्यस्तै गरेपछि त त्यो न्यायले के छैन मतलब चाहिँ जनतालाई पार्टीलाई अथवा चाहिँ कुनै विशेष चाहिँ पार्टीको चाहिँ निर्णयलाई कसरी चाहिँ आत्मसात गरेर चाहिँ निर्णय गर्ला उसले त प्रभावी हुन्छ आफ्नो पार्टीबाट उसलाई गाइड आउँछ उसलाई त फोन आउँछ यो नगर भनेर कि उसको सिफारिसमा आफू न्यायाधीश भएछ यो चाहिँ विचलन हो यो न्यायालयको विचलन नै हो यो हुनु हुँदैन पोलिटिकल हस्या पनि हुनु हुँदैन पोलिटिकल क्याडरले न्यायाधीश पनि भन्नु हुँदैन त्यसमा नेपाली काङ्ग्रेसले सबभन्दा अगुवाईको भूमिका खेल्छ छैन हामी छैन अब त्यो हुनु हुन्न भन्ने विषयमा नेपाली काङ्ग्रेसले कस्तो यहाँ सुन्न अहिले त जति पनि न्यायाधीश भयो भने सिफारिस अहिलेको बेला शेरबहादुरको टाइम भएको होइन अब तिनजना न्यायाधीशको चाहिँ अस्ति मात्रै हामीले सुनाइ गर त्यहाँ पनि हामीले समस्या परेको छ है अब एक गते हाम्रो सकिनेछ नेपाल सरकारले पठायो तिनजना न्यायाधीश सिफारिस सुनाइ गर भनेर होइन त्यहाँ छलफल भयो हाम्रो बिचमा होइन अब यो केही एउटा साथीले चाहिँ भन्नुभयो यसलाई चाहिँ अलिकति चाँडै गरौँ फास्ट ट्र्याकमा लैजाउँ 3 दिनको म्याद दिएर हाम्रो निर्देशिकामा 10 दिनको टाइम दिनुपर्छ सूचना जारी गर्नुपर्छ कसैको उजुरसम्म ल्याऊ भनेर होइन पछि मैले के लास्टमा अब कुनै डक्टरका पेसेन्ट आइसकेपछि अपरेसन गर्न नजान्ने बिरामी मन लागेको छ डाक्टरको भोलि रिटायर भोलि हुने हो अब म भोलि रिटायर हुन्छ भने अपरेसन रोकेर जाने उसले अपरेसन गर्ने हो अपरेसन गरिदिउँ अर्को आउने डाक्टरले त्यसको चाहिँ उपचार गर्छ मैले त्यही भन्ने अहिले प्रोसेसमा लैजाउँ 10 दिनको म्याद जारी गरिदिउँ उजुर आउँछ त्यो आउँछ अर्को चाहिने मतलब अब त्यो न्यायालयमा पनि हामी परिचालिस दिनपछि स्वतः हुने भन्ने छ नि कुनै चाहिँ अगाडि बढायो भने त स्वतः हुने त पहिले मैले चाहेको पनि त्यस्तै भयो स्वतः भयो उहाँ त्यो नजिर पनि छ त्यही अनुसार जान्छ भन्ने आखिर त्यही निर्णय हो होइन अब यस्तो समस्या के त्यो होइन एकदम किकबाट विमूलमा छ कि त बिचमा यो सबै गन्जागोलले गर्दाखेरि चाहिँ नि धेरै कुराले अप्ठ्यारो पारेको छ अब मङ्सिर 4 पछि अब यो 5 वर्ष त धेरै नकारात्मक कुरा के गरौँ र होइन जहाँ हेऱ्यो त्यहीँ अस्तव्यस्त अवस्था र स्थिति छ अब मङ्सिर 4 पछिको राजनीतिक अवस्था छ नि किनभने आज संविधान दिवस यो नेपाली जनताको त्याग र बलिदानबाट प्राप्त उपलब्धि छ नि अब यसको रक्षा गर्ने जिम्मा राजनीतिक दलहरूलाई नै हो हिजो पनि थियो आज पनि छ र भोलि पनि हुन्छ नै होइन अब राजनीतिक दलहरूले तपाईँ स्वयं र धेरै राजनीतिक दलका नेतृत्वले पनि हामीले यो बिचमा जुन जुन काम गर्नुपर्थ्यो ती काम विविध कारणले कहिले कोभिड देखायो कहिले के देखाएर गर्न सकेनौँ भन्ने अवस्था र स्थिति छ अब मङ्सिर 4 पछि नेपालको राजनीति कुन अवस्थाबाट लानुपर्छ र यस्ता खालका गल्तीहरू फेरि दोहोऱ्याउन हुन्छ कि हुँदैन त्यसलाई कसरी अगाडि हेर्नु अब सबभन्दा पहिले त के भने यो अहिलेको नेपालको संविधान सायद यति प्रोग्रेस संविधान संसारमा कुनै पनि हिमायती हुँ भन्ने होइन प्रजातान्त्रिक हिमायती राष्ट्रमा पनि छैन यो 30% चाहिँ महिलाको होइन अनिवार्य चाहिँ चाहिने होइन र समावेश सहितको पहिले थिएन नि पहिले 51 राज्यमा एउटा समुदायमा जो चला ऊ मात्रै हावी हुने अब त विभिन्न क्षेत्रबाट ल्याउनु पर्ने त्यसरी मलाई यो संविधान चाहिँ मैले यति राम्रो लाग्यो कि मैले आफू पार्टी सभापतिको चुनाउ लड्दै गरेँ कि मैले यो संविधानको दित्तो कपी होइन मेरै नाममा मैले 13 मार्चमा दिएको यो सबैले बाँधिदिएँ मैले पढ भनेर होइन यस्तो राम्रो संविधान तर कार्यान्वयनमा चाहिँ त्यहाँ अघि मैले भने होइन अब अलिकति समस्याहरू आयो अहिले यो संविधानमा भएको संहिताकै बारेमा मान्छे प्रश्न उठाउन थालेछ होइन संहिता कुनै जात विशेषलाई ल्याएकै होइन हामीले विभिन्न प्रयोग गरेँ नि पञ्चायत टाइम पनि होइन 14 अञ्चल बाँडे 75 जिल्ला बाँडे विकेन्द्रीकरण ल्याए तर त्यसले चाहिँ त्यो ठाउँको चाहिँ नेतृत्वदायी चाहिँ मतलब विकास हुन सकेन कि जति पनि मान्यहरू होइन मन्त्रीहरू सचिवहरू सबैले काठमाडौँ घरै मात्र बनाए जिल्लाको विकासमा चाहिँ तल्लिन भएन म यो प्रदेश बनाउँछु म यो जिल्ला बनाउँछु मान्छे नै भएन जिल्लामा कि सब काठमाडौँ आएर बस्ने काठमाडौँमा ध्वस्त विराटनगरमा ध्वस्त पोखरा पनि ध्वस्त जहाँ सुत त्यहाँ बस्नेको सुविधा भएन त्यहाँका जनताले चाहिँ मतलब राजनीतिक कार्यक्रम ल्याउन सकेन त्यस कारण संहिता के को लागि चाहिँ एउटा लिडरसिप डेभलप गर्ने अर्को त्यहाँ विकास गर्ने त्यो लिडरसिप त्यहाँ उसले विकास लान्छ नि त्यसको लागि हो नि संहिता त होइन जस्तै भारतमा संहिता विकास गरेछ स्विजरल्यान्ड विकास गरेछ त्यो मोडेल छ नि त्यसमा चाहिँ अब संहितामा पनि हाम्रो नेताहरूको चाहिँ सङ्कुचित विचारधाराले गर्दाखेरि त्यो जुन अधिकार संविधानले होइन त्यो 57 धारामा दिएको छ नि त्यो अनुसूचित करदेखि 5 देखि 9 सम्म होइन त्यसले कारण गर्न सकेन स्थानीय सरकारको अधिकार दिएन प्रदेशले दिएन आफैमा राख्न खोजेपछि यो अलिकति यसमा समस्या आएको र अब मन्त्री सरकार भनेको यहाँले भने जस्तै यो संविधानलाई अक्षर पालन गरेर अगाडि लाने हो यसलाई डिल गर्नै हुँदैन फेरि द्वन्द बढ्न सक्छ अब संविधानको अक्षर पालनको एउटा मात्रै उदाहरण दिन्छु है तपाईँले महिलाको विषय उठाउनु भएको थियो नि गएको
वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा छ नि स्थानीय सरकार सञ्चालन ऐनमा र संविधानमा प्रष्ट व्यवस्था के गरेको छ भने प्रमुख वा उपप्रमुखमा एउटालाई एउटामा महिला अनिवार्य भनेको छ हैन तर तपाईहरुको गठबन्धनको सरकार छ नि त्यो गठबन्धनको सरकारले गठबन्धनको नाउँमा त्यो व्यवस्थालाई पनि कुल्चेर त्यहाँ पुरुषै पुरुष उम्मेदवार बनाएर चुनाव लडायो अब एउटा यो दृष्टान्त हो भनेपछि यो संविधानको अक्षरशः पालना कसरी हुन्छ कारणको पाटोमा त्यो त्यही तपाईँको पार्टीको सभापतिले नेतृत्व गरेको प्रधानमन्त्री भएको सरकारले त्यही कुराको चाहिँ धज्जी उडायो जसमा निर्वाचन आयोगले सुद्धो सरकारको दबाब थेग्न नसकेर महिलालाई प्राथमिकता दिने ऐनमा र संविधानमा चाहिँ अनिवार्य भन्ने अनि सरकारले चाहिँ प्राथमिकता दिने भन्ने कुरा ल्याइसकेपछि त अब यहीँबाट त संविधान कार्यान्वयनको पाटो संविधानमा भएको कुरालाई कार्यान्वयन अथवा पालन नगरेको देखियो नि त मैले त अघि पनि त्यही कुरा भन्ने मैले होइन संविधान अङ्का प्रमुख भनेको उपनिवेश स्वतन्त्र हो होइन जस्तो तपाईँले गिरिजा प्रसाद कोइरालालाई आफ्नै ल्याएको होइन हाम्रो चाहिँ नि अधि ऊ चाहिँ उपाध्याय होइन त्यो बेलाको आयुक्त उहाँले आफै सर ल्याएको उहाँ चाहिँ अख्तियारमा प्रमुखमा चाहिँ होइन तर उहाँले गिजाबाबुले थम्मेजा कान्ड तान्नु हो अदालतसम्म पुर्याउनु गिजाबाबुले सर्वोच्चमा चाहिँ बयान दिनसम्म जानुभयो उहाँले हो त्यो निकायमा बस्ने मान्छे चाहिँ निर्भीक म स्वतन्त्र म कसै दबाब म खप्न सक्दिनँ नखप्ने हो भने बस्यो भने त्यो काम अगाडि बढ्छ तर उहाँले आफैले जारी गरेको होइन हाम्रो दिनेश थापालजीले आफैले जारी गरेको परिपत्र अनुसार उहाँले ठेक्नु सक्नु भएन अब यसपालि त उहाँले त स्ट्यान्डले हो नि हामी चाहिँ यो नाग्न दिँदैन है यो निर्वाचन डेट यही हो भनेर प्रधानमन्त्रीले पनि त्यही डेटले मानेर स्थानीय निर्वाचन 30 गऱ्यो 5 गते हाम्रो म्याच सकिन्छ स्थानीय सरकार भन्नु उहाँ स्ट्यान्ड लिनुभयो हो स्ट्यान्ड लिनुपर्थ्यो उहाँले स्ट्यान्ड नलिएपछि छुकेपछि त सरकारले त आफ्नो मन परेको खोज्छ तपाईँहरू जतासुकै दबाब दिने अनि फेरि स्ट्यान्ड लिने यो अदालतको विषयमा त्यसको लागि त हामी तपाईँहरू कति हस्तक्षेपकारी भूमिका खेल्नु सरकारले निर्घोष पनि जे पनि हुनसक्छ सरकार भन्यो भने तर त्यो निकायको मान्छेले स्ट्यान्ड लिएन भने सिस्टम अगाडि बढ्न सक्दैन कि होइन मैले अघि भने गिजाबाबु प्रधानमन्त्री के उसले थियो उसलाई मान्नुपर्ने नि गिजाबाबु आफै तानिदिनु भने त्यो बेला आयुक्तले चाहिँ नि होइन त्यस्तो किसिमको त आयुक्तहरू हुनुपर्छ कि यदि सिस्टमलाई सस्टेन गर्ने हो भने अब आफू सरकार मसिपा गयो भने उसको कुरा मानेर आयुक्त कसरी स्वतन्त्र हुन्छ उसले संविधान निकायमा बसेर कसरी स्वतन्त्र काम गर्न सक्छ सक्नै सक्दैन समस्या के भने सरकारमा पनि समस्या वास्तवमा त्यो गर्ने नहुने यसपालि धेरै घाटा भयो नि महिलालाई होइन एउटा मेयर डेपुटी मेयर हुनुपर्ने होइन वडामा हुनुपर्ने सबै कुरा अब यसपालि 30% फेरि परिपत्र जारेको छ निर्वाचन लड्नुपर्छ भन्ने कुरा होइन अब हामीले के परिपाटो चलायो त्यो फेरि महिलाहरू पनि हतपति नलड्ने त्यहाँ हार्छ भनेर जस्तै मैले अस्ति मेरै कार्यक्रम के भने सबै महिलाहरूलाई तपाईँहरू चुनावमा लड्न आउनुहोस् प्रत्यक्षमा आउनुहोस् होइन आउनुहोस् भन्दाखेरि एउटा महिलाले एप्लाई गरेन किन हार्छ अरे भन्थे होइन त्यो हार्ने त हारे पनि नेता हुन्छ नि अर्को भन्दाखेरि उसले चाहिँ जस्तो म 64 हारे पछि चाहिँ मैले 70 जितेँ 74 जितेँ होइन हारे पनि नेता हुन्छ अब मान्छे हार्ने चुनावमा त हार्छ एउटा पछि त होइन एउटा महिलालाई पनि एप्लाई गरेन त्यो प्रत्यक्षमा अहिलेसम्म काठमाडौँमा होइन एउटा महिला इन्ट्रेस्ट लिएको छु मैले 9 अब त्यसमा पनि अहिले अन्य पार्टीले जाल भने चिन्ता छ त्यहाँ त्यहाँबाट नानु बास्तोला भनेरले म लड्छु भनेको छ क्या त्यो महिला आँट समानुपाती सहिलो अनि 30% जुन महिलाको प्रति चाहिन्छ भन्ने कुरामा अनि यसमा हारेपछि यसमा महिला पनि त्यहाँ समानुपाती हारेर चाहिँ थप्ने त्यस त संविधान व्यवस्था भयो तर चुनावै त्यहाँ लड्नु पऱ्यो नि अनि पो लिडरसिप डेभलप हुन्छ अनि पो नेतृत्वदायी भूमिका स्किममा बसेपछि आफ्नो आफूले पनि देखाउन सकिन्छ नेतृत्वदायी पनि भूमिका अगाडि आउँछ यसमा चाहिँ नि महिलाहरू पनि कमी हुन्छ त्यो चाहिँ वास्तवमा अलिक स्ट्रगल हुनुपर्छ यदि त्यो त्यसलाई व्यवस्था संविधान व्यवस्था गर्ने भने प्रत्यक्षमा लड्नुपर्छ उहाँहरूलाई तर महिलाहरू आँट गरेको छैन अब यो निर्वाचनमा छ राजनीतिक पार्टीहरूले त बाटो बिराए होइन तपाईँ पनि नेपाली जनताको छोरो आम नागरिकको भूमिका के हुन्छ अब यो पछि डेमोक्रेसी परिभाषा के भने होइन एडल्ट फ्रेन्चाइज भन्छ अङ्ग्रेजीमा होइन साम दाम दण्ड फेर मुक्त होइन तर अहिले हामी देखिरहेको छौँ होइन जताततै पार्टीमा विभिन्न प्रवृत्तिका मान्छे प्रवेश छन् व्यापारी पनि त्यतिकै आइरहेका छन् होइन यसलाई एउटा मञ्चको रूपमा के जम्पिङ प्याडको रूपमा प्रयोग गर्नु खोजिरहेछ पोलिटिकल पार्टीलाई जाने होइन त्यो हुनुहुने त्यो पोलिटिकल पार्टीले सोच्नुपर्छ कुरालाई होइन जनता हामीभन्दा धेरै अगाडि उसले निर्णयबाट चाहिँ सही निर्णय के देखाइदिन्छ
यो कुरा हेरेर राख्नुपर्छ। त्यसमा साम दाम दण्डभेद मुक्त, जनताले विवेकपूर्ण निर्णय गर्नुपर्छ कुन पार्टीले राम्रो काम गरेछ र को नेता ठिक छ भन्ने हिसाबमा। उसले पैसैको आडमा होइन, कसैको गुन्डागिरीकै आडमा, धम्की आडमा भोट दिन थाले भए त्यसको परिणाम चाहिँ राम्रो हुँदैन, त्यो राम्रो सूचक त्यसमा आउँदैन। त्यस कारण चाहिँ जनतालाई साम दाम त्यो गोप्य मतदान अधिकार दिएछ, गोप्य मतदान आफ्नो विवेकपूर्ण निर्णय गर्ने जनतालाई, त्यसले डेमोक्रेसी चाहेको नि, नभए पञ्चायत भाग दिन्छ हामी चाहिँ एक दलितमै, त्यो बहुदल प्रसन्न नहुनाले हामी बहुदल ल्याएको नि, न बिपीको प्राण त्यो पहिले भन्न सक्थ्यौँ नि, प्राणमा बन्ने हो भने त होइन होइन नि, त्यो त्यसमा चाहिँ जनता चाहिँ नि सार्वभौम भनेको कारण त्यही नै हो, त्यहाँ जनताले निर्णय गर्ने त्यसमा को ठिक छ भन्ने कुरा अधिकार अलि संविधान दिएको छ। त्यो वैकल्पिक शक्तिको रूपमा तपाईँले कार्यक्रमको सुरुमै उठाउनु भएको थियो, अहिले पछिल्लो चरणमा स्वतन्त्रहरूले निर्वाचन जित्ने चलन आएको छ भन्नुभएको छ नि, त्यो वैकल्पिक शक्ति उदाउनुका लागि कसको हात बढी देख्नुहुन्छ र त्यो वैकल्पिक शक्ति अबको देशको राजनीति हाँक्ने एउटा अडिलो र दरिलो शक्ति हो कि यो समयको क्षणिकताको हो? यो समयको क्षणिकता मात्रै होइन, रियाक्सन टु द पार्टी, पार्टीप्रति चाहिँ नि अलिकति विश्वास तुटेको अवस्था, अहिले सुनेको नेताहरूले चाहिँ डेलिभर गर्ने पार्टी डेलिभर नसके आफै झर्ने दिएको म्यान्डेट पनि बिचैमा ध्वस्त पार्ने, त्यसको चाहिँ नि एउटा चाहिँ वितृष्णा पैदा भएको, यसलाई सुधार्नुपर्छ। र अहिलेको पार्टी सिस्टममा स्वतन्त्रले कुनै भूमिका निर्वाह गर्नै सक्दैन। अनि बालिन शाहको कुरा गरौँ, हामीले बालिन शाहले त्यहाँ असहयोग गरे भए बालिन शाह काम नसक्थ्यौँ, उसँग बहुमत छ, सिङ्गल हो, बजेट पास बहुमत पास गर्नुपर्छ। अहिले प्रेम सुवालमा सबभन्दा रियल पार्लियामेन्ट चाहिँ प्रेम सुवाल हो, हाम्रो पार्लियामेन्टमा उसले हरेकमा संसद प्रसार हरेक इस्युमा बोल्छ, अध्ययन गरेर आउँछ त्यो हाम्रो मान्य सभामा प्रेम सुवाल, तर उसको भूमिका बोल्ने मात्रै हो, तर उसको एजेन्डा पास हुँदैन। अर्को त्यस्तै हाम्रो लिङ्गडेल छ, सिङ्गल छ, बहुदलीय प्रदेशमा त बहुमतले निर्णय गर्ने पार्लियामेन्टमा, पार्लियामेन्ट सिस्टममा चाहिने आफू सक्षम भए तापनि, स्वतन्त्र सक्षम भए पनि उसको कुनै भूमिका त्यहाँ रहँदैन, उसले विचार राख्न सक्दो होला, उसको चाहिँ आवाज चाहिने जनताप्रति पुऱ्याउनु, तर उसले आफ्नो अनुकूल आफ्नो अनुसार चाहिँ काम गर्न सक्ने अवस्था रहँदैन। त्यो ल्याउनलाई त अब हामीले सिस्टमै चेन्ज गर्नुपर्छ, प्रत्यक्ष निर्वाचन या त राष्ट्रपति या प्रधानमन्त्रीमा जानुपर्छ, अनि त्यो व्यक्ति विशेष चुनाव चाहिँ आम 3 करोड जनताले भोट दिएपछि त्यो नेता हुन्छ, उसले आफ्नो क्याबिनेट बनाउनु पाइन्छ होइन, त्यस्तोमा मात्रै त्यो व्यक्ति व्यक्ति विशेषको जुन क्षमता छ त्यसको मूल्याङ्कन त्यहाँ हुन्छ। तर यो चाहिँ यो संसद व्यवस्थामा चाहिँ त्यो चाहिँ गाह्रो छ। हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद दर्शकवृन्द। आजको यो संविधान विशेष यहीँ सकिन्छ, मलाई पनि बिदा दिनुहोस्, नमस्कार।